हजुर सबैलाई जय मसीह। जतिजनाले हेर्दै हुनुहुन्छ तपाईलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आज हाम्रो यो छलफलको विषय सफल मानिसका सबै मित्र भनेर मैले त्यसको शीर्षक दिएको छु आज हाम्रो यो छलफलको। र धेरै पुरानो गीत थियो एउटा नेपाली, मनका कुरालाई बाँकी नराख गाँठो परिजाला चट्टै भनिदेऊ। त्यो गीतमा धेरै ठुलो रहस्य छ। हुन त माया प्रीतिका कुरा एकातिर छन् भने जब मानिस आफ्ना मनका कुरा व्यक्त गर्न सक्दैन त्यसले उसको मानसिक विकार गर्दछ। जसरी पेटमा खाएको खानेकुरा नपच्दाखेरि त्यसले पेटमा विकार ल्याउँदछ, पेट दुख्छ, त्यस्तै किसिमले तपाईं र मेरा मनका कुराहरू व्यक्त हामी निर्धक्क भएर गर्न सक्दैनौँ भनेदेखि त्यसले हाम्रो मानसिक र भावनात्मक विकार ल्याउँदछ। त्यसैकारण मैले यो फेसबुक लाइभको सेसनलाई नामाकरण गरेको मनका कुरा, मनमा लागेका र त्यसका साथसाथै परमेश्वरले मेरो जीवनमा देखाउनु भएका तितामिठा अनुभवलाई तपाईहरुको सामनेमा प्रस्तुत गर्न चाहन्छु। अब कतिपय पास्टर मित्रहरूले आफ्ना चर्चका विश्वासीहरूको भौतिक उन्नतिको लागि पनि योगदान दिएको छ। त्यो धेरै राम्रो हो। मेरो हातमा त्यो सिप, त्यो कला छैन। धेरै विभिन्न सामाजिक सेवाहरू गरिरहेको हामी देख्छौँ। आज यो लकडाउनमा परेकाहरू जो गरिब छन् उहाँहरूलाई रासन बाँडेको देख्दा धेरै खुसी लाग्छ। तर मेरो हातमा न त सम्भावना छ न त त्यो वरदान नै छ। तापनि हाम्रो चर्चका विश्वासीहरूलाई उत्साह दिएर चर्चबाट केही मात्रामा भए पनि हाम्रा गरिब विश्वासीलाई अलिकति केही दिनको राहत चाहिँ हामीले पनि दिन सकेका थियौँ। तरै पनि मलाई त्यो विभिन्न देशमा गएर बजेट खोजेर फन्ड रेज गरेर सेवा गर्न आउँदै आएन। त्यसकारण मेरो हातमा हाम्रा विश्वासी मित्रहरूलाई दिन सक्ने भौतिक कुराहरू केही पनि छैनन्। त्यसै कारण मसँग जे छ त्यही, पत्रुसले सुन चाँदी मसँग छैन तर मसँग जे छ म त्यो तिमीलाई दिन्छु भनेर त्यो लौडोलाई ख्रीष्ट येशूको नाउँमा उठ्नको लागि मद्दत गरेको थियो। त्यस्तै किसिमले परमेश्वरले मेरो जीवनमा दिएका अनुभवहरूलाई, विचारहरूलाई, पाठहरूलाई मित्रहरूको सामनेमा प्रस्तुत गरेर आशा छ यसले तपाईको मेरो व्यक्तिगत जीवनमा अगाडि जान मद्दत गर्नेछ। त्यो कुरोलाई अब आजको विषयमा जोडौँ। सफल मानिसका सबै मित्र तर गरिबका आफ्ना इष्ट मित्र दाजुभाइ सबैले त्याग्छन्। वास्तवमा एउटा बाइबलको खण्ड पढ्न मन लागेको छ आज मलाई। यदि हामीले यसलाई अलिकति ध्यान दिएर सुनिदियौँ भनेदेखि यसले हाम्रो व्यक्तिगत साथसाथै पारिवारिक र सेवकाईको क्षेत्रमा पनि र आफ्नो करियरमा पनि यसले धेरै ठुलो असर पार्न सक्छ। हितोपदेशको 19 अध्याय तपाईले त्यो नहेर्नुहोस्। आई एम सरी सम अफ यू आर वाचिङ दोज हु डोन्ट नो इंग्लिश, इट विल बी अ टर्चर बट नेभरदलेस थ्याङ्क यू फर जोइनिङ। दिस इज a discussion from the heart to all those brothers and sisters who can understand Nepali. So those of you who don't know Nepali, I hope you will forgive me. हामी हितोपदेश 19 को 1 देखि 8 पद म पढ्छु। तपाईले बाइबल साइबल नखोज्नुहोस्, तपाईं सुन्न मात्र होस्। सफल मानिसका सबै मित्र, किन मैले आज त्यो शीर्षक दिए भन्नुहुन्छ भनेदेखि 1 पदबाट म गरिब भए तापनि कलंक रहित भई हिड्नु कुटिल मतिका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। गरिब हुनु धनी हुनुभन्दा उत्तम नभएर मूर्ख, कुटिल, दुष्ट हुनुभन्दा उत्तम हो भनेको छ। कहिलेकाहीँ हाम्रो यो इसाई जगतमा गरिब हुनु चाहिँ धनी हुनुभन्दा राम्रो भन्ने खालको कता कता सन्देश गइदिन्छ। 2 पदमा बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। अथवा ज्ञान बुद्धि हासिल गरेन आफ्नै मूर्खताले मानिस विनाशमा जान्छ, दोष चाहिँ परमेश्वरलाई दिन्छ। 4 पदमा धनले धेरै मित्र बनाउँछ। यहाँ हेर्नुहोस् मेरो विषय यहाँ, धनले धेरै मित्र बनाउँछ तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। राम्रोसँग यो मगजमा राखिराख्नु होला हामीले छलफल गर्दाखेरि।
5 पदमा, झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओहिरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। त्यो एउटा छुट्टै विषय त्यहाँ घुसाएको छ बिचमा। 6 पदमा, धेरैले शासकको निगाह खोज्छन्, रुलर भनेको छ जसको हातमा शक्ति छ, धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। जसले केही कुरो तपाईँ र मलाई दिन सक्छ, हामी त्यसैको मित्र बन्न जान्छौँ। शासकको, धनी वर्गको, उपल्लो वर्गको निगाह चाहिँ हामी खोजिरहेका हुन्छौँ। त्यसलाई पनि चाप्लुसी भन्ने अर्को एउटा शब्द पनि छ। 7 पदमा, गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ। अब यो त कुनै नौलो कुरो त होइन। हामी जसको जीवनमा दुःख कष्ट आएको छ, गरिबीले दुःख दिएको थियो भनेदेखि तपाईँ र मलाई त कुनै यो नौलो विषय होइन। तर बाइबलले हजारौँ वर्ष पहिला भन्दछ, गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। आफ्नैबाट त गरिब त्यागिन्छ भनेदेखि त मित्रको त कुरै छोडिदिउँ। हुन त त्यही बाइबलले पनि भन्छ, त्यहाँ यस्तो पनि मित्र जो दाजुभाइ भन्दा पनि नजिक हुन्छन्। अब त्यस्ता बिरलै मित्र पाइन्छन् जसलाई हामी फ्रेन्ड इन निड इज फ्रेन्ड इन डिड भनेर भन्छौँ। 8 पद अझ राम्रो छ। त्यसकारण यति भनिसकेपछि, बुद्धि प्राप्त गर्नेले आफ्ना सबै माफ गर्नुहोस्, बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ। यदि तपाईँ आफ्नो जीवनमा ज्ञान बुद्धि हासिल गर्दै हुनुहुन्छ, आफ्नो जीवन उकास्नको लागि तपाईँ बाटो खोज्दै हुनुहुन्छ भने तपाईँ बुद्धिमान मान्छे हो, किनभने तपाईँले आफूलाई प्रेम गर्दै हुनुहुन्छ। मूर्खले चाहिँ आफ्नो विनाश गर्छ। जब ऊ विनाशमा जान्छ अनि ऊ सबैलाई दोष दिन्छ, परमेश्वरलाई पनि दोष दिन्छ। गरिब हुनु, धेरैजनाले भने, अब विद्वानहरूले र आजका धनाढ्यहरूले भने गरिब हुनु हाम्रो गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ हाम्रो गल्ती हो भन्ने आजका धनाढ्यहरू अझै जिउँदैछन्। फेरि पढ्छौँ 8 पद, बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। हर क्षेत्रमा त्यो व्यक्ति सफल हुन्छ। अब यति भनिसकेपछि अब म फेरि तपाईँलाई म आफ्नो व्यक्तिगत जीवनका मनका कुराबाट उत्साह दिन चाहन्छु। मैले त्यसै कारण यो फेसबुक लाइभमा यो वार्ताको विषय नै अथवा शीर्षक नै मनका कुरा राखेको छु। 2-3 दिन अगाडि पनि एउटा मनका कुरा भनेर त्यसरी नै केही कुरा प्रस्तुत गरेको थिएँ। मेरो जीवनबाट म तपाईँको सामनेमा बडो स्पष्टसँग भन्न सक्छु कि मित्र, तपाईँ सफल या विफल हुनुमा तपाईँभन्दा अर्को व्यक्ति जिम्मेवार छैन। हामीले दुनियाँलाई दोष दिन सक्छौँ, भाग्यलाई दोष दिन सक्छौँ, परमेश्वरलाई दोष दिन सक्छौँ, देशलाई दोष दिन सक्छौँ, परिस्थितिलाई दोष दिन सक्छौँ, तर तपाईँ अगाडि जाने नजाने त्यसको मुख्य पात्र तपाईँ र म नै हुँ। त्यसको ठुलो जिम्मा हाम्रो हातमा हुन्छ। अस्तिको दिन मैले हाम्रो आत्मिक विकासको जिम्मा अरूलाई दिनु हुँदैन। जतिसुकै महान पास्टर प्रचारक ती व्यक्ति किन नहुन्, मलाई साह्रै मनपर्छ आफूभन्दा अगाडिका दाजुहरूले अथवा बुवाहरूले प्रार्थना गरिदिएको, मभन्दा अगाडिका शिक्षकहरूले प्रार्थना गरिदिएको, उनीहरूले उत्साह एउटा लाइन मात्रै कसैले मलाई भाइ तपाईँको लागि म प्रार्थना गर्दैछु मात्रै भन्दाखेरि त्यसले धेरै ठुलो उत्साह दिन्छ। तर म माथि जाने नजाने, मेरो परमेश्वरसँग सम्बन्ध गहिरो बनाउने नबनाउने त्यसको जिम्मा मैले न त अग्रजलाई दिन सक्छु, न पछाडिका भाइहरूलाई दिन सक्छु, न मेरो श्रीमतीलाई म दिन सक्छु, म मेरो छोराछोरीलाई दिन सक्छु। तपाईँ र मेरो आत्मिक विकासको ठेक्का हामीले अरूलाई दिनु हुँदैन, आफै गर्नुपर्छ। त्यस्तै किसिमले तपाईँको मेरो व्यक्तिगत जीवनको यो जीवन जिउने शैली, जीवन जिउने तरिका, जीवनमा सफल हुने या विफल हुने, धनी हुने गरिब हुने, यी सबै कुराहरू, अब धनी र गरिबको परिभाषा छुट्टै छ, त्यो पछि गरौँला। अहिले चाहिँ म एउटा शब्द त्यही सफल र विफलको कुरो राख्न चाहन्छु। त्यो तपाईँ र मेरो आफ्नो जिम्मा हो। जसै उदाहरणको लागि म आज यो ठाउँमा छु, म यस किसिमको जीवन बिताइरहेको छु, यो नहुनु पर्ने हो। यो एकदमै बडो, यसलाई चाहिँ एब्नर्मालिटी भन्छ। यो नहुनु पर्ने कुरो हो।
अहिले म तपाईसँग जसरी यो बोलिरहेको छु तपाईले मलाई सुन्दै हुनुहुन्छ, यो नहुनुपर्ने कुरो हो। हुनुपर्ने त के थियो भनेदेखि म पागल हुनुपर्ने थियो अथवा मैले जाँड रक्सी खाएर जीवन अहिलेसम्म मरिसक्नुपर्ने थियो। बाँच्यो भन्दै पनि एकदमै त्यो सबैको हेलाको पात्र भएर मागेर खानुपर्ने अवस्था आउनुपर्ने थियो। तर आज परमेश्वरको अनुग्रहका साथसाथै जुन प्रकारको मानसिक तनाव ममा थियो मेरो बचपनदेखि नै, त्यो तनावलाई त्यसपछि जब परमेश्वरले मेरो आँखा कान खोलिदियो, त्यसलाई मलाई थिच्नको लागि नभएर, मलाई धकेल्नको लागि, मलाई चाहिँ पछाडि पार्नको लागि नभएर मलाई अगाडि लैजाने त्यो ऊर्जा भइदियो। कसरी भन्नुहुन्छ भनेदेखि मेरो माफ गर्नुहोस्, मैले मेरो किताबै तान्न बिर्सेछु, अहिले फेरि उठ्न मिल्दैन। मेरो ज्योतिषीले भत्काएको जीवनमा मैले मेरा जीवनका केही कुराहरू उल्लेख गरेको छु। त्यसलाई अलि परिमार्जन गरेर अझ धेरै कुराहरू जति त्यो लेख्दै गयो सोच्दै गयो धेरै कुराहरू याद आउँदो रहेछन्। बचपनका कुराहरू पनि मेरो दिमाग कस्तो छ भनेदेखि एकचोटि जब मनमा चोट लाग्यो अथवा मनमा खुसी लाग्यो भने त्यो छाप, त्यो फोटोजेनिक मेमोरी भन्छ कतिपटक, त्यो जस्ताको तस्तै रहिदिन्छ। एकपटक म हुन त मेरो जन्मसिद्धै बाउ मूल नक्षत्रमा जन्मेको कारण बाउले 9 दिनकै दिनमै घरबाट ढल्काइदिएको, मावलीले हुर्काएको मलाई 10 वर्षसम्म, 11 वर्ष हुँदा घर आएको थिएँ। सायद 11 या 12 वर्षको थिएँ म। हाम्रो गाउँमा लुगा सिलाउने 2 जना परिवार थिए, 2 जना दाजुभाइ थिए लुगा सिलाउने परिवार। एक दिन म पनि घरबाट आफ्नो लागि लुगा सिलाउने भनेर कपडा किनेर, त्यो बेलामा अब धनगढी अथवा भारतमा गएर हामी बुवाहरूले लुगा किनेर ल्याउनुहुन्थ्यो, त्यसपछि गाउँकै दर्जीले त्यसलाई सिलाइदिन्थे। अनि म पनि त्यो लुगा सिलाउने दाइको घरमा गएँ आफ्नो लुगा लगेर। त्यति बेलामा हाम्रै गाउँको एकजना अलि हुने खाने वर्गका दाइ, उमेरमा उनी चाहिँ मभन्दा करिब 4-5 वर्ष जेठा, म 12 वर्षको थिएँ भने उहाँ त्यस्तै 16 वर्षको ठिटो हुनुपर्छ, अलि जिउ पनि हट्टाकट्टा। ठ्याक्कै म त्यो आँगनबाट माथि उग्ला त्यो बैठक, यस्तै बाहिर बैठक हुन्थ्यो, त्यो बैठकमा लुगा नाप्दै थियो त्यो दाइले उनको शरीरमा पनि, उनी पनि त्यहाँ लुगा सिलाउन आएका रहेछन्। नापिरहेको बेलामा टुप्लुक्कै म पनि त्यहाँ पुगेपछि त्यो व्यक्तिले यसरी थुक्क मुल्या, लुगा छेक्ने बेलामा, छेक्ने भन्दो रहेछ त्यो बेला पश्चिम भाषामा, तपाईँको भाषामा के भन्छ, लुगा छेक्ने बेलामा यो मुल्या आएर साइतै बिगारिदियो। अनि बडो एकदमै त्यो दिमागमा गोली लागे जस्तै भयो। हे तेरिका, अरू बेलामा राम्रै बोल्थ्यो त्यो मान्छे, त्यति नराम्रो व्यक्ति होइनन् दाइ भन्थ्यौँ। अनि उनको बुवा र मेरो बुवाको धेरै राम्रो सम्बन्ध थियो, मलाई थाहा थियो। उनीहरू डेउडा खेल्ने मान्छे थिए। अनि उनको बुवा साह्रै डेउडा खेल्ने व्यक्ति, अनि मेरो बुवा पनि अलिअलि खेल्दा रहेछन्, त्यति मलाई थाहा थिएन बुवाको बारेमा। त्यस्तो किसिमको नजिकको मान्छे, तर त्यो लुगा सिलाउने बेलामा मूल नक्षत्रमा जन्मेको आउँदाखेरि कुसाइत हुँदो रहेछ। अब त्यो आफूलाई थाहा भएन, थुक्क मुल्या, कस्तो साइत बिगारिदियो भनेर त्यो लुगा सुगा त्यतिकै टिपेर उनी गए। त्यो पछि सायद अर्को बेला साइत बनाएर आउनको लागि। त्यसले मेरो जीवनमा भयङ्कर ठुलो असर गर्यो। हे तेरी, म त कस्तो खालको अभागी, अलक्षिणी र सबैबाट मैले बाउमाबाट मात्रै तिरस्कार भनेको त सारा संसारले मलाई तिरस्कार गर्छ। त्यस्तै किसिमले अर्को बेला यो गहुँ रोपेको हरियाली थियो, यति ठुलो गहुँको बाली लागेको थियो, शीतको महिना थियो, अलिअलि शीत पनि परेको थियो। सायद त्यो फागुनतिर, पुस माघ फागुनतिर कतिखेर गहुँको बाली लाउने, त्यो गहुँको खेत डाली के भन्छ आलीमै हिँड्दाखेरि ठ्याक्कै माथिबाट एकजना त्यस्तै किसिमको अर्को एकजना व्यक्ति आएछ भने थुक्क मुल्या, कस्तो कहाँ जान आँटेको साइतै बिगारिदियो। धेरै पटक मलाई यस किसिमले गाउँलेहरूले थुके, मूल नक्षत्रमा जन्मेको व्यक्ति भनेर बाउले घरबाट ढल्काइदिएको कारण। त्यस्तो किसिमले मेरो मानसिक तनाव र हीनता, म त खत्तम, कामै नलाग्ने, केही पनि गर्न नसक्ने खालको व्यक्ति रहेछु भन्ने मानसिक असर पर्यो त्यो बच्चामा। हुन त त्योभन्दा पहिले
5-6 वर्षको उमेरदेखि नै म त्यो मानसिक तनाव थियो। तर त्यसपछि जब म 10 वर्ष 11 वर्षकोमा घर आउँदाखेरि झन् त्यो तनावले तीव्र रूप लियो। त्यसपछि यो 35 सालतिरको कुरो हुनुपर्छ। म त्यो 12-13 वर्ष त्यसै समयमा होला, नापी आइरहेको थियो, नयाँ नापी आउँदाखेरि जग्गाहरू नापिरहेको थिएँ। फेरि कुन चाहिँ त्यो पालामा हो थाहा भएन, माफ गर्नुहोस्, त्यो मेरो किताबमा चाहिँ मैले उल्लेख गरेको छु। हामी घरको माथि सुतेका थियौँ बच्चाहरू, आमा बाउ तल बैठकमा छलफल गर्दै थिए। राति बाबुआमाको झगडा हुँदै थियो। अनि झगडा चाहिँ नापी अब आउँदाखेरि बुवाले चाहिँ, मेरो एकजना भाइ छ, भाइको नाउँमा राख्नुपर्छ जग्गा जमिन, अब सबै नापी उसको नाउँमा नाप्नुपर्छ भन्दाखेरि आमा झगडा गर्दै हुनुहुन्थ्यो। छोरा हुँदाहुँदै, जेठो छोरा हुँदाहुँदै आफ्नै नाउँमा राख्न छोड्यो, किन कान्छाकोमा राख्ने भनेर दुईजनाको झगडा हुँदै थियो। अनि बाउले भन्नुभयो आमालाई, त्यसको नाउँमा राख्यो भने त त्यसले त भाइलाई मार्छ, त्यसले एक टुक्रा दिँदैन, म मरेर गइसकेपछि भाइलाई त्यसले केही पनि दिँदैन। त्यही 12-13 वर्षको थिएँ म। ए बाबा, बाउले पनि मलाई यस्तो, ल ठिक छ, सुरुमा त मूल नक्षत्रमा जन्म्यो भनेर ज्योतिषीले त्यो चिनामा लेखिएको कारण डर लाग्यो उहाँलाई, बाउ टोक्ने मान्छे भनेर भन्दाखेरि मलाई घरबाट निकालेको थियो। पछि तिनै ज्योतिषीले फर्काएर ल्याउनु भयो। तर ल्याइसकेपछि पनि बाउले मलाई हेर्ने दृष्टिकोण यस्तो दुःखलाग्दो रहेछ भनेर मैले त्यो रात निर्णय लिएँ कि म बाउको घरमा अब बस्दिनँ र यो घरबाट एक टुक्रा एक सेन्का पनि म लादिनँ। मेरो जीवन म आफै बनाएरै छाड्छु। त्यो निर्णय मैले त्यतिखेर लिएँ। 13 वर्षको नै हुनुपर्छ। त्यहाँदेखि म घर छोड्नको लागि प्रयास गरेर मैले 16 वर्षको उमेरमा घर छोडेँ। 17 वर्षको उमेरमा येशू ख्रीष्टलाई विश्वास गरेँ। 18 र 19 वर्षमा पूर्ण रूपले प्रभुको सेवा गर्न थालेँ। र त्यस पश्चात मित्र, जब ख्रीष्ट येशूलाई मैले विश्वास गरिसकेपछि पनि त्यो बचपनका दुःख कष्ट, मानसिक तनाव, हीनता बोध, तिरस्कार, भन्नुहोस् तपाईँ जेसुकै मानसिक कमजोर हुने लायकका जति पनि अनुभव छन् ती सबै यो दिमागमा पसेका थिए, जसको कारण मेरो हुन त मेरो बचपनमा यहाँनिर एउटा ठुलो निकै ट्युमर जस्तै निक्लेको थियो। त्यो पछि त्यसले मेरो नसा नै गइदिएको कारण अहिलेसम्म मलाई यसले लेफ्ट साइडमा दुःख दिइरहन्छ। तर त्यसपछि मलाई थाहा छ 13 वर्षको उमेरदेखि हुनसक्छ मेरो यो माइग्रेन हेडेकले मलाई पागल बनाउँथ्यो। तर कसैसँग मैले भन्न सकेन, न आमासँग न बाउसँग, न कोही थिएन मलाई दबाई पानी के कस्तो कसैसँग सान्त्वना। घर छोडेर हिँडेँ। ख्रीष्ट येशूले बडो गजबले मेरो जीवनमा काम गर्नुभयो। 2टा पद मेरो जीवनमा बडो अविस्मरणीय छन्। मत्ती 7:7 र मर्कुस 9:23। मत्ती 7मा येशू प्रभुले भन्नु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ। त्यो पदले मेरो जीवनमा उदयको काम गर्यो। त्यसपछि मर्कुस 9:23 पदले पनि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। यी 2टा विषय, विश्वास र परमेश्वरसँगको त्यो कम्युनिकेसन, माग्ने कुराहरू, यी 2वटा प्रिन्सिपललाई मैले आफ्नो जीवनमा अनि लागू गरेँ। हुन्छ प्रभु, म विश्वास गर्छु कि मेरो दिमाग खत्तम भइसकेको छ। म एकदमै डिप्रेसन र बाइपोलर डिसअर्डर भन्छ अहिलेको बल्ल थाहा भयो, आफैले अध्ययन गर्दाखेरि थाहा भयो म बाइपोलर डिसअर्डरले खत्तम भइसक्यो। म कहिले चाहिँ निकै खुसी हुने, कहिले निकै निराश हुने, कहिले एकदमै सबैलाई माया गर्ने, कहिले सबैलाई मारिदिन खोज्ने, त्यस्तो खालको मानसिक तनावले म ग्रसित भइसकेको मान्छे थिएँ। तर जब बाइबल मेरो हातमा आयो, माग त तिमीहरूलाई दिइनेछ, पहिलो कुरो मैले मेरो जीवनमा 2वटा गजबका कुराहरू मागे, त्यो प्रभुले दिनुभयो र त्यस पश्चात मेरो जीवन नै अलग भयो। त्यसपछि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अब मलाई आजको जस्तो यो मोटिभेसनल स्पिकरको नाम थाहा थिएन, यो मोटिभेसन स्पिकर हुन्छन् भन्ने पनि थाहा थिएन। जोन म्याक्सवेल भन्ने को हो, टोनी रोबिन्सन भन्ने को हो, विन्सेन्ट पेल भन्ने को हो, विक्टर फ्र्याङ्कल भन्ने को हुन्, जोर्डन पिटरसन, यो त त्यो बेलामा कुन छोराको नाम हो थाहा थिएन। यो यस्तो विषयहरू छन् भन्ने पनि थाहा थिएन। तर
येशू ख्रिस्टमा विश्वास गरिसकेपछि त्यो दृष्टिकोण हुन त पहिले नै म जीवनमा केही गरेरै छाड्छु भन्ने त्यो निर्णय थियो, तर त्यसपछि कसरी गर्ने थाहा थिएन। धेरै सङ्घर्ष गरेँ। कम्युनिस्ट भएर हुन्छ कि भनेर कम्युनिस्टमा पनि लागेँ, राति राति यिनीहरूको पनि झोला बोकिए केही समय, तर त्यहाँ पनि चित्त बुझेन। तर ख्रिस्ट येशूमा विश्वास गरेपछि यी दुईवटा पदले मेरो त्यो भित्रको हीनता बोध, डिप्रेसन, मानिसबाट अपहेलना थुकिएको, छिछि गरिएको, दूर गरिएको, मान्छेको सामनेमा त हेरेर बोल्नै सक्दैन थिएँ। मैले चाहिँ तपाईँलाई भनेको पनि थियो होला, मेरो जिब्रोको तल एकदमै त्यो टाँसिएको जिब्रो थियो, बोल्दाखेरि दुख थियो, थुक निस्किन्थ्यो बाहिर, अनि मान्छेको सामने आम्नेमा बोल्न नै लाज लाग्थ्यो। तर मैले येशूलाई विश्वास गरिसकेँ। हुन त विश्वास गर्नुभन्दा पहिला त म हारिसकेको थिएँ। येशूलाई विश्वास गर्नुभन्दा पहिला जिउनुको मुख्य उद्देश्य नै बाउसँग बदला लिन थियो। जसले मेरो जीवन नरकीय बनाएको थियो उहाँसँग बदला लिएर त्यसपछि आफैलाई सिद्ध्याउने, त्यति मात्रै थियो। तर ख्रिस्ट येशूमा विश्वास गर्दा बडो गजबले जीवनप्रति लोभ लाग्यो, अनि यो जीवनमा अब चाहिँ म केही गरेर छाड्छु भनेर त्यो निर्णय त्यसपछि मैले लिन जाने। आफैले विश्वास गरिसकेपछि हेर्नुहोस्, पहिलो कुरो त बप्तिस्मा लिनको लागि पनि त्यो जुन चर्चका व्यक्तिसँग मेरो चिन्ता थियो कसैले मानेको थिएन। यस्ताले के बप्तिस्मा लिन्थे, जसोतसो पछि गएर भारतमा लगेर बप्तिस्मा चाहिँ दियो। त्यसपछि सेवा गर्छु भने त जस्ताले के सेवा गर्छन् भनेर गाली पनि खाएँ। त्यसपछि साँच्चै सेवाकाईमा लागेपछि काठमाडौँमा आएँ। काठमाडौँमा पनि ओहो धेरैले दुःख दियो, तर मेरो जीवनलाई अगाडि लैजाने पछाडि लैजाने यो मैले अर्काको हातमा जिम्मा दिएन, तपाईँ र मेरो हातमा छ त्यो जिम्मा। जस्तै उदाहरणको लागि मलाई थाहा भयो जब मैले ख्रिस्ट येशूलाई विश्वास गरेँ, बडो भित्रबाटै एक दिन पवित्र आत्माको गजबको काम भयो। पवित्र आत्माको बप्तिस्मा भन्नुहुन्छ कि भरपुरी भन्नुहुन्छ कि बडो उद्वेगले प्रभुले मलाई भर्नुभयो त्यो रात, र त्यसपछि उहाँको सेवाको लागि मैले जीवन सुम्पेँ। र मलाई थाहा थियो प्रभुले मलाई पास्टरीय सेवाको लागि र बाइबल शिक्षकको हिसाबले बोलाउनु भएको छ भन्ने कुरा थाहा भएको कारण अब त बोल्नु त पर्यो। बोल्न आउँदैन थियो, नेपाली भाषा त आउँदैन थियो। बल्ल बल्ल यो 10 क्लास एसएलसी दिइसक्दा पनि मलाई नेपाली भाषा आउँदैन थियो। हेर्नुहोस्, माफ गर्नुहोस् है मित्रहरू, नेपाली भाषा त आउँदैन थियो, अङ्ग्रेजीको त कुरै छोडिदिउँ। तर मैले एक दिन त्यो चर्चमा बस्दाखेरि, त्यो चर्चमा म बसेर काम गर्थेँ, भाँडाकुँडा माझ्ने, त्यसै खाना पकाउने, दाउरा चिर्ने काम गर्थेँ त्यहाँ पास्टर दाइको। एक दिन त्यो मण्डलीमा बेलायतबाट नर्मन मिटन भन्ने प्रभुका दास आउनुभयो वचन प्रचार गर्नको लागि। अनि म दाउरा चिर्दै थिएँ, नर्मन मिटन र ती पास्टर दाइ चाहिँ आएर मैले चिरिरहेको कुरो उहाँले हेरिरहनु भएको थियो। खोइ के बोले एकछिन पछि के फ्याट्टै त्यो दाइले भन्दाखेरि नर्मन मिटन पनि हाँस्नु भयो। के भन्नुभयो थाहा भएन, तर उहाँले एउटा वाक्यांश मेरो कानमा अड्क्यो। त्यो चाहिँ ही इज गुड एट चपिङ वुड। ए बाबा, यो ही इज गुड एट चपिङ वुड, ही पनि बुझे, इज पनि बुझे, चपिङ पनि त्यो बुझे भन्नाले गएर मैले हेरेँ डिक्सनरीमा, त्यहाँ डिक्सनरी पनि थियो। त्यो डिक्सनरी खोज्दै चपिङ पनि देखेँ, वुड पनि देखेँ। ही इज गुड एट चपिङ वुड भन्यो। यो गुड एट भन्ने शब्द कहीँ देखेन, खोजे सबैतिर, कहीँ भेटाएन यो गुड एट भन्ने शब्द। के रहेछ होला यो गुड एट भनेको, चपिङ वुड पक्कै पनि यो म दाउरा चिर्दै थिएँ के न के भन्या होला भनेपछि पछि एकजना अर्को साथीले यो गुड एट भन्ने शब्द के हो भनेर सोद्धाखेरि त यो त गुड एट होइन कि गुड एट भनेपछि बल्ल थाहा भयो, ए यो दाउरा चिर्न चाहिँ राम्रो, यसले दाउरा चाहिँ चिर्न सक्छ भन्या रहेछ। त्यसपछि मेरो दिमागमा एउटा विचार आयो, नो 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 नो, म दाउरा चिर्ने योग्यको मात्रै म होइन, आई एम बेटर देन द्याट। म दाउरा चिर्नुभन्दा अरू पनि काम गर्छु। त्यतिखेरै मैले मेरो आत्मामा निर्णय लिएँ, एक दिन म नर्मन मिटनको भाषामा
परमेश्वरको वचन प्रचार गर्नेछु। अब त्यो भनेर मात्र त हुँदैन, काम पनि गर्नु पर्यो त्यसपछि। अनि त्यसपछि सक्दोभर प्रयास गरेँ मैले अङ्ग्रेजी सिक्नको लागि, तर त्यति सफल भएको थिएन। अन्तिममा त्यसको केही समयपछि परमेश्वरले मलाई मद्दत पनि गर्नुभयो। यहाँसम्म कि अब हेर्नुहोस् है, म परमेश्वरको वचन प्रचार गर्न र परमेश्वरको वचनको शिक्षा दिनको लागि प्रभुले मलाई बोलायो, तर मलाई खानु पनि पर्यो, पेट पाल्नु पर्यो, भोलि गएर श्रीमती पनि होला, छोराछोरी होलान्, त्यसको पनि त जिम्मा लिनु कसरी गर्ने। अनि मैले त्यतिखेरै विचार गरेको होइन, मैले अङ्ग्रेजी चाहिँ सिक्नै पर्छ, किनभने त्यति बेलामा नेपालमा प्राय अङ्ग्रेजी बोल्न सकेको खण्डमा तपाईँ कि त स्कुलमा पनि पढाउन सजिलो पाउनुहुन्थ्यो। यो दार्जिलिङबाट आएका मित्रहरूले सजिलै स्कुलमा शिक्षकको काम पाउँथे, सायद त्यो पनि लोभ लागेको थियो होला। मलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्ने निर्णय मैले लिएँ। पछि परमेश्वरसँग यस्तो प्रार्थना पनि गर्न थालेँ कि प्रभु मलाई अङ्ग्रेजी भाषा जान्ने श्रीमती दिनुहोस् भनेर पनि, ताकि त्यसले मलाई सिकाउन सकोस्। नभन्दै त्यो पनि प्रार्थना प्रभुले पुरा गर्नुभयो। त पछि गएर भारतमा परमेश्वरले अङ्ग्रेजी भाषा पनि दिनुभयो र नेपालमा फर्केपछि पनि त्यही अङ्ग्रेजीकै कारण काठमाडौँमा बाँचे। हेर्नुहोस्, कारण त्यति बेलामा बाइबल स्कुलहरू सबै अङ्ग्रेजीमा चलेका थिए। एउटा बाहेक 2-3टा बाइबल स्कुलमा म पढाउँथेँ, अनि 2 ठाउँमा अङ्ग्रेजीमा पढाइन्थ्यो। अनि ती बाइबल स्कुलमा लामो समयसम्म पढाएर अनि त्यो अङ्ग्रेजी भाषाबाट फेरि चर्च सुरु गर्दाखेरि पनि यो ट्रेकिङ गाइडहरूलाई अङ्ग्रेजी सिकाएर हामीले काठमाडौँमा सेवा गऱ्यौँ। अब म सँगसँगै सेवा गर्ने मेरा मित्रहरू पनि थिए। कतिजना सेवा छोडेर आफ्नै संसारमा गइसके, कति सेवाकाईमा नै छन्। उहाँहरूको सफलता हासिल गर्ने उपाय चाहिँ डोनेसन खोजेर, बाहिरबाट सहायता मागेर। मेरो विश्वास के नो, यदि परमेश्वर जीवित हुनुहुन्छ भनेदेखि उहाँले मलाई मेरै कमाइबाट, मेरै हातको मेहनतबाट मैले माग्नुभन्दा अगाडि, यदि कसैबाट पाउने हो भने माग्नुभन्दा अगाडि नै उहाँले मलाई जुटाउन सक्नुहुन्छ। त्यो मेरो निश्चयता थियो। हो, मेरो खुट्टामा तागत बल हुन्जेलसम्म म हिँडेरै भए पनि बाइबल स्कुलमा पढाउन जान्छु। र केही गरी म बाइबल स्कुलमा पढाउन सक्दिनँ र यो ट्रेकिङ गाइडलाई अङ्ग्रेजी पढाउन सक्दिनँ र हाम्रो चर्चको भाडा तिर्न सक्दिनँ भनेदेखि त्यो प्रभुको इच्छा हो, मेरो इच्छा होइन। ऋण खोजेर म कहिले सेवा गर्ने छैन, मागेर पनि म सेवा गर्ने छैन। म कमाउने छु, जुन दिन म कमाउन सक्दिनँ त्यो दिन प्रभुले जुटाउनु हुनेछ, त्यो मेरो विश्वास थियो। तर मेरा मित्रहरूले चाहिँ धेरै ठाउँमा कुनै यो मिसनसँग, कुनै त्यो मिसनसँग, कहिले यता कहिले उता, र कतिपय मित्रहरू त जब पैसा कमाएपछि उनीहरूको नैतिक पतन हुनुका साथसाथै अहिले सेवाका नै छोडेर कोही विदेशमै हराए, कोही कता कोही कता। यदि तपाईँ जीवनमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको मानसिक तागत एकदमै बलियो हुनुपर्छ, बनाउनुपर्छ। तपाईको आफ्नो तर्फबाट मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। यो अङ्ग्रेजी भाषा सिक्न मलाई कति गाह्रो भएन र। भारतमा स्कुलमा पढ्दाखेरि पनि जङ्गलमा बिहानै जङ्गलमा गएर त्यो रुखहरूसँग म बोल्थेँ। मान्छेसँग बोल्न लाज लाग्थ्यो। राति 2-3 बजे क्लासरुममा, तल माथि हाम्रो होस्टेल थियो, तल भुइँतलामा क्लासरुम थियो। राति 2 बजे क्लासरुममा गएर जसरी शिक्षकले पढाउँथे म त्यो खाली कुर्सीलाई पढाउँथेँ अङ्ग्रेजीमा। पछि गएर जब कोरियामा अध्ययन गर्दाखेरि र छोराको अध्ययनको लागि बस्दाखेरि त्यसपछि धेरै सङ्घर्ष गर्नु पर्यो त्यहाँ पनि। अब धेरै मान्छेले कोरिया गएपछि सित्तैमा बाँच्छ, होइन। मैले बिहानै त्यो कोरियामा हिउँद साह्रै चिसो हुन्छ। बिहान 6 बजेदेखि लिएर 8 बजेसम्म एउटा यो सफ्टवेयर कम्पनीमा काम गर्ने इन्जिनियरलाई अङ्ग्रेजी पढाउँथे। त्यसपछि आफ्नो मास्टर डिग्री र त्यसपछि पिएचडी गर्ने अध्ययन त आफ्नो छँदै थियो। र त्यसपछि एउटा अन्तर्राष्ट्रिय चर्चको पास्टरको जिम्मा पनि लिएकै थिए। अनि यता छोराको स्कुलको फिस तिर्नुपर्ने अथवा धेरै कुराहरू, त्यहाँ आफ्नो घर, सबै कुराहरू। मेहनत कसैसँग 1 रुपैयाँ नमागेर मेहनत गरेर
परमेश्वरले हामीलाई कोरियामा पनि इज्जतदारसँग सेवा गर्नुका साथसाथै जीवन जिउने मद्दत गर्नुभयो। आफ्नो कमाईको केही अंशबाट भए पनि हामीले काठमाडौँमा एउटा राम्रो चर्च भवन पनि बनाउन सफल भयौँ र अरू मित्रहरूले पनि त्यसमा सहायता गरे। सुरुमा एकजना कोरियन दाइले सहायता गरेको हो, त्यसपछि एउटा चर्चबाट एकजना दाइले सहायता गर्नुभयो। बाँकी जति पनि म र मेरो श्रीमतीले मेहनत गरेर परमेश्वरको राज्यको लागि त्यो सेवा हामीले अगाडि लैजान सक्यौँ। त मेरो मनका कुराबाट कुरा गर्दाखेरि के भन्न चाहन्छु आज भनेदेखि, यदि तपाईँ असफल हुनुहुन्छ भनेदेखि तपाईँलाई मान्छेले कहिले पनि आएर कस्तो हुनुहुन्छ भनेर पनि सोध्दैनन्। गरिबीले तपाईँलाई एकदमै पेलेको छ, तपाईँ जहिले पनि अर्कासँग मद्दत मात्रै माग्न जाने व्यक्ति हो भनेदेखि तपाईँ आउँदैछ भन्ने बित्तिकै मान्छेले ढोका लाएर अन्तै जान्छन्। बाइबलले त्यही कुरो भन्छ, गरिबका आफन्तले पनि त्याग्छन् र गरिबका मित्रले पनि त्याग्छन्। तर जसले ज्ञान बुद्धि हासिल गर्छ, जसले बुद्धिको कुरोलाई स्वीकार गर्दछ, त्यो मानिसको फलिफाप छिटै हुन्छ। तपाईँ र म जसले येशू प्रभुलाई विश्वास गरेको छ, हाम्रो निम्ति त यो बडो एकदमै गजबको मौका हो यार मित्रहरू। म जस्तो आमा बाउबाट तिरस्कृत, गाउँलेबाट थुकिएको मानसिक रोगीले आफ्नो जीवनमा आफ्नो खुट्टामा उभिएर पछि गएर इसाई समुदायबाट पनि यति दुःख पाइयो, जो मैले अघिल्लो हप्ता पनि केही कुरा बताएको थिएँ। र पनि आज तपाईँ मेरो जीवनमा जुन प्रकारको आशिषमय सेवा प्रभुले मेरो जीवनबाट गरिरहनु भएको छ, त्यसको सबै श्रेय त प्रभुलाई नै जान्छ। तर प्रभुले मात्रै गर्ने हो भनेर म पनि चुप लागेर बसेको त्यहाँ होला नि त। प्रभुले देलाएर खाउला, प्रभुले मलाई सफल बनाउला, प्रभुले गरौँला मात्रै मैले भनेको खण्डमा सायद धेरै भयो भनेदेखि कुनै गाउँको चर्चमा एउटा प्रचारक अथवा कुनै बाइबल स्कुलको पाले अथवा बाइबल स्कुलको खाना पकाउने भान्से चाहिँ बन्न सकिन्थ्यो होला। तर अध्ययन गर्नको लागि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। सजिलो थिएन, दाँतबाट पसिना आउन्जेलसम्म पनि मेहनत गरेँ। काठमाडौँमा सेवा गर्दाखेरि मेरो जुत्ता फाटेको हुन्थ्यो अनि प्लास्टिक जलाएर त्यसको तलको सोल टाँसेर म बाइबल स्कुलमा पढाउन जान्थेँ। हाम्रो चर्चका विश्वासीलाई थाहा थिएन त्यो बेलामा। कतिपटक चाबेलबाट पाटन ढोकासम्म जानको लागि मसँग टेम्पो भाडा हुन्थेन, हिँडेर जान्थेँ म। त्यस किसिमले मित्र, तपाईँ सफल हुने हो या विफल हुने हो, त्यो जिम्मा तपाईँले अरूको हातमा दिनु हुँदैन। अरूले तपाईँलाई तिरस्कार गर्यो भनेर त्यसप्रति तितोपना राखेर त्यसलाई बदलाको भावना लिनुभयो भने तपाईँ अगाडि जान सक्नुहुन्न। अथवा अर्काको देखासेखी गर्नु, ओहो फलानु त यस्तो किसिमले सफल भएर चाहिँ म पनि त्यस्तै गर्छु भन्नुभयो भने त्यसबाट पनि सायद केही हदसम्म होला, तर अन्तिम सन्तुष्टि सहितको सफलता तपाईँले पाउनुहुने छैन। तर यदि सन्तुष्टि सहितको सफलता तपाईँ पाउन चाहनुहुन्छ भनेदेखि ज्ञान अनि बुद्धिलाई प्रेम गर्नुहोस्, ज्ञान हासिल गर्नुहोस्। तपाईँ जवान हुनुहुन्छ भनेदेखि, विशेष गरी जवानको हातमा त धेरै सम्भावनाहरू छन्। तपाईले ज्ञान बुद्धि हासिल गर्नु पर्यो। म को हुँ भनेर पहिला आफ्नो बारेमा अध्ययन गर्नु पर्यो र ममा कस्ता खालका क्षमताहरू छन्, म के गर्न सक्छु, मेरो जीवनबाट के म उपलब्धि हासिल गर्न सक्छु, मलाई कुन प्रकारका जन्मसिद्धैका योग्यताहरू छन्, कलाहरू छन्, कुन चाहिँ म सिक्न सक्छु, कहाँनिर म राम्रो बन्न सक्छु, कुन कुरामा मलाई चासो लाग्छ। त्यसपछि आफ्ना परिस्थितिहरूलाई पनि अध्ययन गर्नुहोस्। कहिल्यै पनि म सफल हौला, म पैसा कमाउला, अचानक होला भनेर बस्नुभयो भनेदेखि तपाईँ जिन्दगीभरि जस्तो अहिले हुनुहुन्छ सायद त्योभन्दा पनि नाजुक स्थितिमा मर्नुहुनेछ। होला गरौँला, होला र खाउँला भन्ने मान्छे कहिले पनि पेट भरेर खाएर मर्न सक्दैन। सफलतालाई अट्र्याक्ट गर्नुपर्छ, बोलाउनुपर्छ, निम्त्याउनुपर्छ। सफलता तपाईमा आउनको लागि तपाईमा त्यो किसिमको रस हुनु पर्यो। जसरी फूलमा भमरा आउँछ, मौरीहरू फूलमा जान्छन् किनभने त्यहाँ मह छ। त्यस्तै किसिमले सफलता तपाईतिर आउनको लागि तपाईले आफैलाई अट्र्याक्टिभ पनि बनाउनु पर्यो। जसै मैले अंग्रेजी बोल्दाखेरि सिक्दाखेरि मेरो प्रोनाउन्सिएसन यति गाह्रो थियो,
मलाई साह्रै गाह्रो अङ्ग्रेजी शब्द प्रोनाउन्स गर्नको लागि। तरै पनि मैले सकी नसकी जिब्रो बङ्ग्याइ भएर पनि मैले प्रोनाउन्सिएसन सिक्दै थिएँ। र एक दिन क्लासरुममा यो महाराष्ट्रका आइभन सत्याव्रत भन्ने शिक्षक हुनुहुन्थ्यो। अहिले उहाँ कलकत्तामा पास्टरी सेवा गर्नुहुन्छ। उहाँले आफ्नो क्लासमा ब्रदर बाटा क्यान यु प्रे भनेर त्यो दिन मलाई प्रार्थनाको लागि क्लासमा हराउनु भयो। पहिलो पटक अहिलेसम्म त्यति बेलासम्म मैले आफ्नो मुख पब्लिक रूपमा खोल्न पाएको थिएन, खोलेको पनि थिएन राम्रोसँग। रुखसँग बोल्थेँ, त्यो जिब्रो घुमाई अङ्ग्रेजी प्रोनाउन्सिएसन मैले सिक्थेँ, तर मान्छेको सामनेमा पब्लिक रूपमा बोलेको थिएन। राति 2 बजे क्लासरुममा गएर जसरी त्यो शिक्षकले बोल्थे त्यसरी म त्यो खाली कुर्सीलाई पनि पढाउँथेँ। त्यो दिन चाहिँ पछाडि म प्राय क्लासरुममा पछाडि नै बस्थेँ। सायद पहिलेदेखि नै त्यो एउटा हीनता बोधको आत्माले भएर होला। अनि त्यो कुर्सी समातेर एकदमै थरथर कामिरहेको थिएँ म। त्यो प्रार्थना गर्नको लागि उठेर कुर्सी समातेर मैले प्रार्थना गरेँ। के गरेँ त्यो पनि बिर्सिसकेँ। अनि आमेन भनेर बसिसकेपछि आइभन सर चाहिँ अलिक बढी एकदमै त्यो के भनौँ निकै विद्वान मान्छे नै हुन्। यसो हात राखेर उनको त्यो भोकेदारी पनि थियो। ब्रदर बाटा द्याट इज अ ब्युटिफुल एक्सेन्ट भन्यो। अब यो एक्सेन्ट भनेको के हो थाहा थिएन। पछि साथीलाई सोधेँ यो एक्सेन्ट भनेको के हो भन्दाखेरि त तिम्रो प्रोनाउन्सिएसन एकदमै मिठो लाग्यो रे। ओहो त्यति मात्रै हो। आइभन सत्याव्रतले मलाई भन्नुभयो ब्रदर बाटा यु हेभ अ ब्युटिफुल एक्सेन्ट भन्यो। ए बाबा त्यसो भए त मैले त यसलाई त अझ मेहनत गर्नु पर्यो त यसमा भनेपछि जब म कोरियामा गएँ अन्तर्राष्ट्रिय चर्चमा पास्टरको लागि एउटा पहिलो प्रचार गर्नु पर्यो। त्यहाँ अब धेरैजनालाई बोलाए हुन्छ। कलकत्तालाई बोलाएको थियो किन अनि मलाई पनि एक दिन आएर प्रचार गरिदिनु पर्यो। इफ यु लाइक इट, यदि तपाईँले मन पर्यो र हामीलाई पनि तपाईँ मन पर्यो भने हामी तपाईँलाई यहाँ जिम्मा दिउँला भनेर त्यो प्रचार गरेँ। मैले गरिसकेपछि त्यहाँ पनि पहिलो त्यहाँको त्यो व्यक्तिले त्यहाँको अगुवाले आएर मलाई भन्यो पास्टर बाटा युर प्रोनाउन्सिएसन इज भेरी म्याथमेटिकल। अब त्यो पनि बडो पहिलोचोटि मैले सुने। यु हेभ अ ब्युटिफुल एक्सेन्ट, मेनी एसियन पिपल स्पिक डिफ्रेन्ट भन्यो। अब यु हेभ अ म्याथमेटिकल एक्सेन्ट भन्यो। अब कस्तो खालको हो त्यो पनि थाहा थिएन। मैले भन्न खोजेको कुरो जुन अङ्ग्रेजी भाषा मेरो हातमा छ त्यो अङ्ग्रेजीले मेरो पेट पालेको छ। अहिले आएर भारतमा सेवा गर्दा पनि त्यसले मलाई जीवन दिएको छ अथवा सहायता गरेको छ भने विदेशमा बस्दा पनि त्यसले काम गर्यो, नेपालमा बस्दा पनि त्यसले मलाई साथ दियो। मेरो हातमा त अरू सिप त कला केही पनि थिएन, खालि बोल्ने मात्रै हो। एकजना मित्रले फेसबुकमा नै भन्नुभएको छ मलाई 2-3 दिन अगाडि कम बोल्नुहोस्, नबोलेरै प्रभुको सेवा गर्नुहोस्। सायद उहाँलाई केमा रिस उठेर रहेछ त्यो सुझाव थियो। तर समस्या त मेरो बोली बाहेक अरू केही पनि छैन, मेरो हातमा अरू सिप केही पनि छैन। त मलाई थाहा भयो कि यदि म सफल व्यक्ति बन्यो भनेदेखि मैले नेपाली पनि सिक्नु पर्यो र त्यसपछि मैले अङ्ग्रेजी पनि सिक्नु पर्यो। र अहिले आएर सायद सुदूरपश्चिमको मान्छेले नेपाली बोल्दाखेरि तपाईँ सजिलै चिन्नुहुन्छ। तर मैले सुदूरपश्चिमको अब काठमाडौँमा आइसक्दा पनि मेरो त्यो पश्चिमेली डोटेली एक्सेन्ट नै थियो। पछि जहाँ पनि तपाईँ पश्चिमको हो भन्दाखेरि त्यहाँ नेपालमा पहिला डोटी सुदूरपश्चिम भने चाहिँ हेला गर्ने चलन थियो काठमाडौँमा। तपाईँ डोटीको, तपाईँ पश्चिमको। मलाई त खास त डोटीको भन्दा त गर्व लाग्छ, तर मान्छेले हेर्ने दृष्टिकोण चाहिँ यो त डोटीको अथवा पश्चिमको यो पिछडिएको भन्ने त्यस्तो खालको आत्मा देखाउँथे काठमाडौँवासीहरूले। अनि मैले भने होइन, म नेपाली बोलेपछि नेपालीले जस्तै गरे म नेपाली बोल्छु। र डोटेली भाषाको त्यो छुट्टै एक्सेन्ट छ, तपाईँले बुझ्नुहुन्छ होला। मैले भन्न खोजेको कुरो यो भाषा मेरो सफलताको एउटा हतियार हो। त्यसलाई मैले पर्काउनु पर्यो, त्यसमा मेहनत गर्नु पर्यो। तपाईँको हातमा के छ? यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको हातमा अब 2-4 पैसा छ। त्यो पैसालाई तपाईँले अब त्यत्तिकै कमायो, घर पठायो, श्रीमतीले र आमा बाउले खाए सिद्ध्याउने गर्नु भने तपाईँको सफलता सिद्धियो।
तर त्यो पैसालाई बचाएर नेपाल फर्केर आइसकेपछि यदि तपाईँ किसानको छोरा हो भनेदेखि, तपाईँको 2-4 अथवा रोप्ने केही जग्गा जमिन छ भनेदेखि पनि एउटा किसानको छोराले उत्तम तरिकाले म अब खेती किसानी गर्नेछु भनेर अहिलेदेखि नै तपाईँले सोचेर विचार गर्नुभयो, मनन गर्नुभयो कि म यो मेरो कमाएर जीवनभरि म दास बन्न चाहदिनँ, जीवनभरि यो विदेशको मरुभूमिमा अथवा कुनै पनि क्षेत्रमा हड्डी फुटाएर म बाँच्न सक्दिनँ, म मेरो देशमा जानेछु, उत्तम तरिकाले किसानी गर्नेछु अथवा व्यवसाय गर्नेछु, के न के गर्नेछु, नेपाल सरकार जस्तोसुकै किन नहोस् म सफल हुनेछु भनेर तपाईँले आफ्ना सफलताको जिम्मा लिनुपर्छ मित्र। तपाईँको लागि कसैले पनि जिम्मा लिने छैन। अहिले यो प्रस्पेरिटी गस्पल के फलिफापको सुसमाचारको विरुद्धमा प्रचार गर्न त धेरैले गरिरहेछन् र यसको मतलब त्यो गस्पल प्रस्पेरिटी गस्पल सब ठिक हो मैले भन्न खोजे होइन, तर तपाईँ गरिब हुँदाखेरि रुने मान्छे कमै होलान्, तर तपाईँ धनी हुँदाखेरि तपाईँको आरएस गर्नेहरू धेरै हुनेछन्। त्यसकारण सफलताको लागि तपाईँले बाइबल पल्टाउनु पर्ने हो कि यीशु ख्रीष्टमा विश्वास गर्नुपर्ने हो कि परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्नुपर्ने हो कि कुनै किताब पढ्नुपर्ने हो कि कसै स्कुलमा गएर पढ्नुपर्ने हो कि जङ्गलमा गएर मनन गर्नुपर्ने हो कि नदीको किनारमा गएर बस्नुपर्ने हो कि पहाड चढ्नु, जहाँसुकै तपाईँ जानुपर्छ। सफलता हासिल गर्नको लागि तपाईँ जानुपर्छ र त्यसमा पनि क्रिस्चियन विश्वासीको लागि त अझ बढी अलौकिक ईश्वरीय सहायता त्यहाँ छ। त्यसकारण डु नट अलाउ अदर पिपल टु डिटर्मिन हाउ मच सक्सेसफुल यु क्यान बिकम, इट इज योर चोइस। तपाईँको आफ्नो इच्छा हो तपाईँ कहाँसम्म जान चाहनुहुन्छ। वचनबाट, परमेश्वरका प्रतिज्ञाबाट, प्रार्थनाबाट आफ्नो जीवनमा उत्तम दिन देख्ने सपना राख्नुहोस् मित्रहरू। जुन दिनदेखि येशू प्रभुले मेरा आँखा खोल्नुभयो, मेरा कान खोल्नुभयो, त्यो दिनदेखि मैले मेरो भविष्य देखेको थिएँ। जुन प्रकारको भविष्य आजभन्दा 35 वर्ष अगाडि देखेको थिएँ त्यो सब पार भइसक्यो। अब अर्को भविष्य देख्नु परेको छ, किनभनेदेखि नो वान क्यान लिमिट वाट यु क्यान डु, ओन्ली यु क्यान लिमिट। तपाईँ मात्रै आफूलाई सीमित पार्न, अरूले पार्न सक्दैन। तपाईँको विरुद्धमा मान्छेहरू आउलान्, तपाईँको विरुद्ध मान्छेले लेख्लान्, बोल्लान्, तपाईँलाई भौतिक आक्रमण गर्लान्, तपाईँको जीवनमा रोग ब्याज आउन सक्छ, तपाईँको जीवनमा यो महामारी आउन सक्छ। जस्तोसुकै अवस्थामा भए पनि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई अलौकिक सहायता छ। तर तपाईँको जीवनमा सफलताको रेखा चाहिँ साँघुरो नबनाउनुहोस् र अर्काको हातमा पनि नदिनुहोस्। वचन बाइबलबाट नै आजका यी मोटिभेसनल स्पिकरहरू, बाइबलकै कुराहरूलाई आजका मनोवैज्ञानिकहरूले पनि संसारमा मान्छेलाई कसरी सफल हुने भनेर सिकाउँछन् र आज संसारमा मान्छेहरू सफल जीवन बिताइरहेछन्। संसारमा धेरै गैर इसाई मित्रहरू छन् जो सफल छन्, जो सुखी छन्, जो खुसी छन्। कहिलेकाहीँ त क्रिस्चियनले के सोध्छन् भनेदेखि त येशूमा विश्वास नगर्ने मान्छेहरू त सबै बेखुसी होलान् भए होइन। संसारमा धेरै मानिसहरू खुसी छन्, सफल छन्, सुखी छन् येशूलाई विश्वास नगर्दा पनि, किनभनेदेखि उनीहरूले पनि बिब्लिकल प्रिन्सिपललाई प्रयोग गरेको छ। तर आज इसाईहरू चाहिँ बढी आत्मिक भएर यो संसारमा एकदमै त्यो भिखारीको जीवन बिताएर हुन्छन्। गलत। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस त आफ्नो जीवनका सिँढी अझ बढी द्रुत गतिमा चढ्न सक्छ। त्यस हिसाबले मेरा मनका कुरा तपाईसँग व्यक्त गर्न चाहेको यही हो कि तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँका चारैतिर मित्रहरू हुन सक्छन्, तपाईँका दाजुभाइहरू पनि तपाईँको छेउमा आउनेछन् यदि तपाईँको हातमा सफलता छ भनेदेखि। तर तपाईँ विफल हुनुभयो भने, गरिब हुनुभयो भने परिवारले पनि तपाईँको वास्ता गर्ने छैनन्, मित्रले त कुरै छोडिदेऊ। त्यही कुरो प्रभुको वचनले धेरै ठाउँमा उल्लेख गरेको छ। त सफल हुने र नहुने तपाईँको व्यक्तिगत जीवन, व्यक्तिगत जिम्मा हो। र माग त तिमीलाई, मेरो पहिलो जीवनमा असर गर्ने माग त तिमीहरूलाई दिइनेछ, मत्ती 7 को 7। विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्, मर्कुस 9 को 23।
अब थुप्रैहरू ठाउँमा यस्ता परमेश्वरका वचनका प्रतिज्ञाहरू छन्, त्यसलाई समात्नु भयो भनेदेखि र त्यसपछि त्यसअनुसार मेहनत पनि गर्नु पऱ्यो। खालि प्रतिज्ञा समातेर यसो बसेर मात्रै भएन, मेहनत पनि गर्नु पऱ्यो। तपाईँको क्षेत्रमा मेरो बोलीको मेरो त मुख मात्रै हो, त मैले यो मुखलाई तालिम दिन कति गाह्रो भएको थियो त्यो सुरुका दिनहरूमा। मलाई बोल्नै आउँदैन थियो। कहिलेकाहीँ यो पब्लिक मिटिङमा अथवा यो कमिटी मिटिङमा कहीँ राखिदियो भने म अक्क न बक्क पागल हुन्छु म, अझै पनि त्यो तर मलाई पुलपिट दिनुहोस् केही फरक पर्दैन। जस्तो सुकै ठाउँमा, चाहे त्यो अङ्ग्रेजीमा होस् चाहे नेपालीमा होस्, अहिले आएर त हिन्दीमा पनि म प्रयास गर्दैछु। मलाई पुलपिट दिनुहोस्, आई हेभ नो प्रब्लम, किनभने मेरो दक्षता क्षमता त्यही मात्रै हो। न त म भारी बोकेर काम गर्न सक्छु, न म अरू कुनै मसँग कुनै कला छ, न कम्प्युटरको ज्ञान छ, न म गएर व्यापार गर्न सक्छु भने तपाईँ कुन क्षेत्रमा सफल व्यक्ति बन्न चाहनुहुन्छ, सक्नुहुन्छ? तपाईँको योग्यता के छ? कहाँनिर तपाईँको आशा छ? तपाईँ कहाँनिर आफूलाई सजिलो हुन्छ त्यो क्षेत्रमा मेहनत गर्नुभयो भनेदेखि तपाईँ साँच्चै सफल व्यक्ति हुनुहुनेछ। अनि त्यसपछि हामीले सुरुमै पढेको थियौँ, दुष्ट मानिस हुनुभन्दा गरिब राम्रो भनेछ। त्यसको मतलब सफल व्यक्ति बनेपछि दुष्ट सफल हुनुभन्दा त बरु सज्जन गरिब नै ठिक। दुष्ट धनी भन्दा, दुष्ट शासक भन्दा गरिब र सज्जन व्यक्ति नै ठिक। त्यस किसिमले मित्र, मेरो मनका गन्थन, मेरा मनका कुरामा मेरो जीवनबाट म तपाईँलाई देखाउन सक्छु कि मित्र, तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। जुन यात्रा मैले गरेको छु त्यो सायद तपाईँले गर्नु पर्दैन होला। जुन प्रकारको दुःख र कष्टलाई मैले पार गर्नु परेको थियो बचपनमादेखि लिएर, त्यो तपाईँले गर्नु पर्दैन होला। जुन प्रकारको अब तपाईँ मलाई अहिले एकजना पास्टर मित्र हुनुहुन्छ, यो विराटनगरमा उहाँ सेवा गर्दै हुनुहुन्थ्यो। अस्ति मात्रै उहाँको एकमात्र छोरा बित्नुभयो, बडो दुःख लाग्दो, ईश्वरी जोशी। उहाँ र म एउटै स्कुलमा पढ्दा रहेछौँ, यो धनगढी माध्यमिक विद्यालयमा 10 क्लासमा पढ्दा रहेछौँ। तर मलाई उहाँसँग त्यति राम्रो देखेको त थिएँ तर चिनेका थिएनौँ, किनभनेदेखि उहाँ चाहिँ यो अब म हेर्नुहोस् गाउँबाट आएर त्यो त्यतिखेर त्यसलाई भाषा पाठशाला भन्थ्यो, धनगढी माध्यमिक विद्यालय भन्थ्यो। म त्यहाँ भर्ना भएकै वर्षमा त्योभन्दा अगाडि भाषा पाठशाला भन्ने रहेछ, त्यहाँ ईश्वरी जोशी पनि पढ्नु हुँदो रहेछ। उहाँ एकदमै के भनौँ बडो राम्रो विद्यार्थी, सबैले हाई हाई गर्ने, हेर्न पनि एकदमै ह्यान्डसम मान्छे, अनि सायद हुने खाने परिवारका थिए। अनि तर हामी 64 जना विद्यार्थी थियौँ त्यहाँ 10 क्लासमा। मेरो बसाइ अन्तिम बेन्चमा हुन्थ्यो, तर मलाई थाहा भएन मेरो आँखा कमजोर भइसकेको रहेछ। त्यो ब्ल्याकबोर्डमा लेखेको कहिल्यै मैले देखेन। अब यस्तो खालको त म विद्यार्थी थिएँ। भाषा पाठशालामा म 10 क्लासमा पढ्दै थिएँ, 64 जना विद्यार्थी त्यहाँ पढ्थे, अनि म एकदमै लाटो, मान्छेसँग बोल्न सक्दैन थिएँ। अनि पछाडिको बेन्चीमा बस्दाखेरि ब्ल्याकबोर्डमा लेखेको कहिल्यै देखेन। अब त्यो हिसाब, म्याथमेटिक्स जस्तो कुराहरूमा दिमागको कहिल्यै पसेन। त्यो कुरो तपाईँले ज्योतिषीले भत्काएको जीवनको किताबमा पढ्नु पनि सक्नुहुन्छ। तर त्यही बेलामा मैले ख्रीष्ट येशूमा विश्वास गरेको कारण माग त तिमीहरूलाई दिइनेछ भन्दाखेरि मैले प्रभुलाई मागेँ, यीशु प्रभु मलाई एसएलसी पास हुनु छ। मैले एसएलसी पास गर्न सकेन भने त म त बर्बाद भयो, मेरो त कहीँ पनि जाने ठाउँ छैन प्रभु। अनि अब यी ईश्वरी जोशी मित्र चाहिँ निकै राम्रो पढ्थे, तर 64 जनामा 4 जना मात्रै पास भएछन्। हाम्रो ईश्वरी जोशी पढ्नु भएन छ, म पढेछु 4 जनामा। अब हेर्नुहोस् है, बडो गजबको त्यो कथा तपाईँलाई भन्यो भने यहाँ साध्य छैन। जसले हिसाब कसरी गर्ने भनेर टिचरले पढाएको कहिले देखाएको थिएन ब्ल्याकबोर्डमा। अब आँखा कमजोर थिए, चस्मा बनाउने, त्यो आँखा चेक गर्ने, अस्पताल जाने, कसको चिन्ता। यस्तो यो घरबाट तिरस्कृत भएको, कसैको घरमा भाँडा माझेर बसेर विद्यार्थी थिएँ म। टाउको दुखेर त्यस्तै, यो माइग्रेन हेडेकले मलाई बचपनदेखि दुःख दिएको। एसएलसीमा पढ्दाखेरि 64 जना विद्यार्थीको पछाडिपट्टि बसेको छु, ब्ल्याकबोर्डमा के लेखेको कहिल्यै देखिएन। तर एसएलसीमा 3rd डिभिजनमा भए पनि 4 जना 64 जनाबाट पास भयो। बडो उद्योगको काम गर्यो प्रभुले मेरो जीवनमा।
त्यसकारण मित्र त्यस्तै किसिमको विश्वास येशू प्रभुमा र त्यसपछि आनी मेहनत, त्यसपछि बल्ल तपाईँ त्यो स्थानमा पुग्नुहुनेछ जहाँ अहिले आएर मेरो त्यो गाउँको दाई सायद उहाँ हुनुहुन्छ होला, उहाँको बुवा त सायद बितिसक्नु होला, मैले गाउन गएको पनि धेरै भएन, 40-45 वर्षै भइसक्यो। कस्ता छन् होला ती मित्रहरू? थुक्क मूल्या भन्ने मित्रहरूको आँखामा आँखा लाएर हेर्दाखेरि दाई नमस्कार भन्दाखेरि पनि अब त्यो मूल्याको हीनता नभएर मैले पनि जीवनमा के गरेको छु, 2-4 ठाउँ घुमेको छु, 2-4 शब्द जानेको छु, 2-4 क्लास पढेको छु, म मूल्या त्यो थुक्ने खालको व्यक्ति होइन, किनभनेदेखि म सफल भएको छु। मित्र, घमण्डको लागि होइन, तर त्यो दिन आउने थिएन यदि ममा त्यो म गर्छु भन्ने आँट नभएको भए। अरे अब मैले बाउलाई दोष दिएको दिएँ, मेरो भाग्यलाई दोष दिएको दिएँ, मेरो कर्मलाई दोष दिएको दिएँ भएको भए म सिद्धिसक्थेँ होला अहिलेसम्म। तर जुन दिन मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ त्यो दिन सबैलाई क्षमा दिएँ र त्यसपछि येशू प्रभुलाई भने, प्रभु अब म तपाईँमा जिउन चाहन्छु, मेरो जीवनबाट अब म तपाईँको जीवनको सन्देश मेरा मित्रलाई दिन चाहन्छु। त्यसै कारण आज म जे छु जस्तो छु मेरो जीवनका गवाहीबाट नै परमेश्वरको वचनले पनि धेरैजना विश्वासी मित्रहरूको जीवनमा, हाम्रो आशा चर्चका विश्वासको जीवनमा काम गर्दै हुनुहुन्छ। किनभनेदेखि यदि तपाईँ जतिजना पास्टर प्रचारक हुनुहुन्छ, पास्टर प्रचारक सेवाकाई गर्दै हुनुहुन्छ भनेदेखि यु क्यान नेभर सेपरेट योर मेसेज फ्रम योर लाइफ। यु क्यान नट सेपरेट मेसेज फ्रम द मेसेन्जर। सन्देश र सन्देशवाहक नङ र मासु जस्तै हुन्। यु क्यान नट प्रिच, परमेश्वरको वचन अरूको जीवनमा बडो गम्भीरतापूर्वक तपाईँ वचन दिन सक्नुहुन्न यदि तपाईँको आफ्नो जीवनमा त्यसले काम गरेको छैन भनेदेखि। त मेरो जीवनका गवाहीहरू तपाईँलाई दिँदै मेरा मनका कुरा यहाँ राख्दैछु। र मैले आज खास के भन्न खोजेको थिएँ भनेदेखि सफलता नै उत्तम बदला हो भनेर मैले 1-1.5 वर्ष अगाडि एउटा लेख पनि लेखेको थिएँ। सफलता नै उत्तम बदला हो। कसैलाई तपाईँ बदला दिन चाहनुहुन्छ भनेदेखि बिकम सक्सेसफुल। थुक्क मूल्या भनेर मेरो मुखमा थुक्ने दाईको सामनेमा पनि उभिँदाखेरि अब मैले उहाँलाई गाली गर्नु पर्दैन। उहाँ आफैले मेरो नजरमा नजर लाउने बित्तिकै थाहा पाउनुहुन्छ है मैले यो केटोलाई जमानामा यस्तो पनि भनेको थिएँ भनेर। सफलताले तपाईँका मनका कुरा बाहिर व्यक्त गर्नेछ। र त्यसै कारण येशू ख्रीष्टमा विश्वास गर्यो भन्दैमा, यो यीशु धर्ममा लाग्यो भन्दैमा हामी चाहिँ एकदमै त्यो कहाली लाग्दो जोगी भएर बस्नुपर्ने छैन। सुरुमा 1 वर्ष त म जोगी जस्तै बनेको पनि थिएँ। मैले सोचेँ म साधु सुन्दरी जस्तै बन्छु भनेर, म साँच्चै बिहा पनि गर्दिनँ भनेर म कुनै स्त्रीसँग पनि हेर्दैन थिएँ। जयमेसी भन्दा पनि बहिनीहरू दिदीबहिनीसँग जयमेसी यसरी गर्थेँ। तर पछि गएर त्यो मानसिक तनाव हुँदो रहेछ त्यसले चाहिँ होइन। येशू ख्रीष्टमा विश्वास गरेपछि यसै संसारमा प्रभुले हामीलाई जीवन जिउनको लागि राख्नु भएको छ, परिवार उत्पादन गर्नको लागि राख्नु भएको छ, परमेश्वरको महिमा यो संसारमा चारैतर्फ फैलाउनको लागि राख्नु भएको छ। त त्यसको लागि तपाईँ स्वयं सफल हुनुभयो भने तपाईँ चारैतिर मानिसहरू आउनेछन्। तर तपाईँ एकदमै खाना लाउनको लागि पनि दुनियाँसँग मागिराख्नुहुन्छ भनेदेखि तपाईँले भनेका कुरा पनि मान्छेले सुन्ने छैनन् र व्यक्तिगत जीवनमा पनि तपाईँ खुसी हुन सक्नुहुने छैन। मैले धेरै लामो समय लिएँ। आशा छ तपाईँहरू सबैजनालाई प्रभुले यो मेरो गन्थनबाट केही न केही उत्साह दिनुहुनेछ। तपाईँको जीवनका सफलताका रेखाहरू अरूलाई कोर्न नदिनुहोस्, तपाईँका खुसीका रेखाहरू पनि अरूलाई कोर्न नदिनुहोस्। आफ्नो जीवनको जिम्मा आफै लिनुहोस्। कसैसँग रिस राग पनि नराख्नुहोस्, कसैको कुबलो पनि नचिताउनुहोस्, कसैसँग तितोपना पनि नराख्नुहोस्। आफ्नो हृदय पुरा खोलेर प्रभुको सामनेमा प्रभु सँगसँगै जानुहोस्, प्रभुका वचनलाई स्वीकार गर्नुहोस् र भन्नुहोस्, ल येशू प्रभु आउनुहोस्, प्रभु हामी तपाईँ र म मिलेर यो गई गुज्रेको खत्तम सबैले थुकेको तिरस्कार गरेको कामै नलाग्ने यो लाटो जस्तो सुकै कमजोर मानिस, पाप अधर्मले भरिएको, जहिले पनि गल्ती गरी पठाइराख्ने मान्छे भए पनि प्रभु आउनुहोस्, यसैको जीवनबाट हामी तपाईँको महिमा गर्नको लागि जाउँ भनेर येशू प्रभुको हात समातेर अगाडि जानुभयो खण्डमा तपाईँको जीवन डाउन द रोड अथवा केही वर्षपछि तपाईँले फर्केर हेर्दाखेरि ओहो प्रभु तपाईँले त मेरो जीवनमा उदेकको काम पो गर्नुभयो भनेर तपाईँ खुसी हुन सक्नुहुनेछ मित्र।
त्यसकारण तपाईका जीवनमा आएका तिता मिठा अनुभवहरू, दुःख कष्टहरू त्यो चाहिँ हाम्रो निम्ति त्यो बारुद हो है। गोलीको बारुद बिना गोली चल्दैन नि त। दुःख कष्ट तिरस्कार समस्या बाधा बन्धन सबै तपाईँ र मेरो जीवनका बारुदहरू हुन् अनि यसले हामीलाई अझ टाढासम्म जानको लागि मद्दत गर्दछ। यति नै भनेर आजको यो मनका कुरा म यहीँ राख्छु र अर्को हप्ता पनि सायद यसै गरी यहाँको सामनेमा 1 घण्टा बिताउन पाउँदा मलाई धेरै खुसी लाग्नेछ। तबसम्म प्रभुलाई सबैले आशिष दिनुभएको होस्। यहाँहरूको लागि म प्रार्थना गर्नेछु र तपाईहरुले पनि मेरो लागि, मेरो श्रीमती र मेरो छोराको लागि प्रार्थना गर्नुहोस् र हाम्रो चर्चहरूका विश्वासीहरू मित्रहरूको लागि पनि एकअर्काको लागि हामी सधैँ प्रार्थना गरौँ। अहिले भारतमा फेरि 2 हप्ता लकडाउन लम्बियो, नेपालमा त्यस्तै, विभिन्न अरू देशमा पनि यस्तै भइरहेछ। तरै पनि यस्तो दुःख कष्टको घडीमा पनि यो पनि हाम्रो निम्ति भयंकर ठुलो एउटा पाठ हुनेछ। यसलाई जब हामीले पार गर्नेछौँ त्यसपछि फर्केर हो प्रभु यस्तो बेलामा पनि तपाईले मलाई यसरी चलाउनु भयो भनेर धन्यवाद दिन सक्नेछु। गॉड ब्लेस यू एन्ड गॉड बी विथ यू।